साथीहरु नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानल सोशल इन्फो मा। यति बेला हामी चाहिँ भैरवादेखि बुटोलको यात्रा गर्दैछौँ। भक्तर अफिस गएर फर्किँदैछौँ। मसँग हुनुहुन्छ बाइक चलाइरहनु भएको साथी भरत अनि म छु सुशील। आज हामी यो बाटो यात्रा गर्दैछौँ सर है। सुनौली पोखरा नाका अन्तर्गतको भैरव बुटोल 24-25 किलोमिटर छ। यो बाटोको यात्रा गर्दैछौँ। कति किलोमिटर छ अरे सर? गुजरात हाइवे 161 किलोमिटर हो। ए हजुर त्यसमा चाहिँ हामी चाहिँ अहिले यो बुटोल भैरव आएको हजुर हजुर 24 किलोमिटर छ। ए बाटोको यात्रा गर्दैछौँ। यहाँ चेकपोस्टहरू रहेका छन्। अनैतिक रूपमा ल्याएका सामानहरू गाडीको यहाँ यो चेकपोस्ट हो। यहाँनिर नाकाबाट आएका सामानहरूको विशेष चेक हुन्छ। सम्भवतः मलाई लाग्छ यो बाटो नेपालकै पहिलो 4 लेनको एकदमै सुविधायुक्त ट्राफिक लाइटहरू प्रयोग गरेर बनेको सम्भवतः यो नेपालकै पहिलो सुन्दर बाटो हो। अहिले त यस्तो बाटोहरू नेपालमा धेरै पनि बनिएका छन्। यो बाटो निकै सुन्दर थियो पहिला। यो बाटोको निर्माण देखाउनेछ। यस भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। बाँकी यो बाटोको भ्यूहरूबाट है त। त्यो बाटो जो पहिला नेपालकै लगभग टप 1 सुन्दरमै पर्दै हुन्छ। हजुर अहिले यस्ता बाटो त धेरै बने नेपालमा होइन। हजुर तर पनि यो बाटो लाई जित्ने गरी चाहिँ अझ त्यस्तो बाटो सुविधायुक्त छ जस्तो लाग्दैन। छैन। यहाँ ट्राफिक लाइटहरू होइन, यो साइडहरूमा बनेका बाटोहरू हजुर मानिस हिँड्ने छुट्टै, ठुला गाडी हिँड्ने छुट्टै, साना गाडी हिँड्ने छुट्टै, यो एकदम विशेष सुविधायुक्त बाटो हो नि है सर। हजुर सर। बिचमा 4 लाइन, साइडमा सब लाइन बन्ने क्रम त जारी होला। त्यही पनि पहिले नै अनुभव गर्न पाइयो यो बाटोको हो हामी यो बुटोलवासीहरूले। हामी यात्रा गरिरहेका छौँ। यो बाटो हो सिद्धार्थ हाइवेको सुनौलीदेखि बुटोल खण्ड। यसमा गाडीको चापहरू निकै दौडिरहेका हुन्छन् यहाँ, किनभने यो भैरव भनेको रूपन्देहीको एउटा सदरमुख काम हो यहाँ अफिसियली रूपमा। र यो बाटो अनि त्यस सँगसँगै सुनौली नाका नेपालकै टप मानिस आवत जावत गर्ने नाका पनि हो। त्यो हिसाबले पनि यहाँ मानिसहरू निकै आवत जावत गर्ने गरेका दृश्यहरू गाडीहरू हिँडेका हामी देखिरहेका हुन्छौँ। हामी यति बेला यात्रा गरिरहेका छौँ। एकदम सुन्दर साँझपखको यो डुब्न लागेको घामसँगै यो बाटोको वरिपरिको दृश्य एकदम सुन्दर दृश्यसँगै भिडियो लिएर बसेको छौँ। सबैजनाले भिडियोलाई माया गरिदिनु होला, अन्तिमसम्म हेरेर र च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनु होला। हामी अहिले पर्सरी चोकनिर आउन लाग्यौँ। के चोक रे सर? पर्सरी। यहाँ ट्राफिक लाइट बलिरहेको छ। गाडी रोकिएका थिए, अहिले हिँड्यो है साथीहरू। टाइमिङ चलिरहेको थियो, हरियो बत्ती बल्यो। कुदाउँ होइन सर, त्यहीँ मात्रै हो। यसो पछाडिबाट कार आएको थियो त। साथीहरू हामी यात्रा गरिरहेका छौँ। यति बेला भलबारी चोकमा पुगेका छौँ। यहाँ ट्राफिक लाइट बलेको छ, गाडीहरू रोकिएका छन्। नेपाल आयल निगम पनि देखाउँ न। नेपाल आर्मीको नेपाल आयल निगम के भलबारी डिपोबाट वितरण हुन्छ। यो ख वर्गको ग वर्गमा पर्छ क्या। ए हो है। 3वटा वर्ग छुट्टिएको छ। एउटा कार फाइनली ट्राफिक लाइट खुलेको छ साथीहरू। हामी यात्रा गर्न लागेका छौँ। हामी यति बेला बुटोलतिर कुदिरहेका छौँ साथीहरू। यो सुन्दर नगरी सडकमा यात्रा गर्दा एउटा भिडियो नबनाऊ जस्तो मलाई लागेन। बनाउनै पर्छ भन्ने मनबाट भान आइसकेपछि मैले भिडियो बनाएको साथीहरू। जो
भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला र च्यानल हेर्नु त सर, यो बेगमबली फुलहरू फुलेर कति राम्रो देखिएको रोड हेर्नु त सर। है फुलहरू है रातो सेतो यो बाटोमा फुलहरू फुलेको छ साथीहरू। निकै सुन्दर देखिएको छ यो सहर हेर्दा पनि, यो सडक हेर्दा पनि लोभ लाग्ने सर। उयो मेरो माहौल हो नि सर। नयाँ नपद आइपुगेका छौँ। फाइनल्ली साथीहरू हामी बुटोल पुगिसकेका छौँ। यस्तै भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। हस् त, धन्यवाद।